मेरो कविताको शीर्षक छ हजुरबाले नबुझेको गणतन्त्र। हजुरबाले गायत्री मन्त्र जप्न छोडेर सधैँ गणतन्त्र जप्नुहुन्थ्यो। गणतन्त्र गणतन्त्र भनिरहँदा नबुझेर म प्रश्न गर्थे, गणतन्त्र किन जपेको हजुरबा? हजुरबा भन्नुहुन्थ्यो भ्रष्टाचारको एसिड छर्किएर देशको मुहार विकृत छ, व्यभिचार र व्यथितिको सीमा भत्किएर समाज रूपान्तरणको पर्खाइमा छ, जन अभिमतबाट बाङ्गिएको छ, दया पखालेर विवेक उखालेर समाज नाङ्गिएको छ, गणतन्त्र चाहिन्छ। बलिदानको व्याख्या गर्दै भन्नुहुन्थ्यो गणतन्त्र चाहिन्छ। अझै कुरा नबुझेर म भन्थे गणतन्त्र कस्तो हुन्छ हजुरबा? हजुरबा भन्नुहुन्थ्यो गणतन्त्र खस्रो हुँदैन मसिनो हुन्छ, कठोर हुँदैन कोमल हुन्छ, फुस्रो हुँदैन चिल्लो हुन्छ, कालो होइन उज्यालो हुन्छ, यसै भन्नुहुन्थ्यो। यसै भन्नुहुन्थ्यो गणतन्त्र खडेरी होइन वर्षा हुन्छ, आवाज होइन स्पर्श हुन्छ, आफ्नै हातले कोरेको संविधान हुन्छ, रूढिवादको धमिलो फाटेर स्वतन्त्र बिहान हुन्छ, फटाहरूको वर्चस्व हराउँछ, शिकारी पनि निर्दोष चराहरूलाई गुलेली हान्न डराउँछ, साँडै बालीमा पस्न पाउँदैन, निरङ्कुशताले यति ठुलो गुण लाउँदैन। अझै सुन्छस् बाबु? गणतन्त्रमा सत्तामा जङ्गबहादुरको गन्ध हुँदैन, समानताको शङ्ख घोषपछि देश कहिले बन्द हुँदैन, यसै भन्नुहुन्थ्यो। यसै भन्नुहुन्थ्यो बुझेर वा नबुझेर हो, यसै भन्नुहुन्थ्यो। यसै भन्दै बित्नुभयो, अहिले गणतन्त्र आयो। अहिले गणतन्त्र आयो, हजुरबाले भनेको जस्तो त आएन, मैले सोचेको जस्तो पनि आएन। गणतन्त्र चिल्लो होइन फुस्रो आयो, मसिनो होइन खस्रो आयो, उज्यालो होइन कालो आयो। देशलाई नयाँ पहिरन चाहिन्थ्यो, तर पुरानै फाटेको टालो आयो। कोमल होइन कठोर आयो, भ्रष्टाचारका खम्बाहरू नढाली आयो, अँध्यारोमा छामछुम गर्दै बत्ती नबाली आयो। हजुरबाले भनेको मैले नबुझेर हो वा हजुरबाले नै नबुझेको हो। गणतन्त्र त आयो, तर संविधानको पत्रमा मात्र आयो। गणतन्त्र त आयो, तर संविधानको पत्रमा मात्र आयो। सदनको बन्द सत्रमा मात्र आयो। ठालुहरूकै बोलवाला धान्दै आयो, पुरानै ढाँचाका दशैं तिहार मान्दै आयो। हो गणतन्त्र सिकिस्त बिरामी भएर अस्पताल सोध्दै आयो, शल्यक्रियाको चिकित्सक खोज्दै आयो, झन्डै झन्डै कालो परम्परा नै ओढेर आयो। मान्छे मान्छे भएर बाँच्ने नीति छोडेर आयो। गणतन्त्र आयो, न हजुरबाले बुझे जस्तो आयो, न मैले बुझे जस्तो आयो, तर गणतन्त्र भने पक्कै आयो। कविताको शीर्षक छ किन लेख्नु र कविता? भ्रष्टाचारको कालो पोतिएका आलिशान महलहरूको भित्तो चर्काउन पनि सकिएन। भ्रष्टाचारको कालो पोतिएका आलिशान महलहरूको भित्तो चर्काउन पनि सकिएन। आफ्नै वरिपरिका जुका बाँसा र गोमनहरूको मुटु थर्काउन पनि सकिएन। देशका कैरनहरू फलाक्ता फलाक्ता सुर भासियो, घाँटी सुक्यो, गुमेका आफ्नै करेसा बारीहरू शत्रुबाट फर्काउन पनि सकिएन। किन लेख्नु र कविता? किन लेख्नु र कविता? उपवास बसेका छन् बस्तीहरू, उपवास बसेका छन् बस्तीहरू, भोकको चित्कारलाई आत्मसात गर्न पनि सकिएन। देश बिगार्ने ठालुहरूको गिरोहसँग डटेर बात गर्न पनि सकिएन। देश ऐठन हुने गरी सम्झौता भएको छ, देश ऐठन हुने गरी सम्झौता भएको छ, सम्झौता पत्र च्यात्न पनि सकिएन। टिस्टा र काङ्गडाको त के कुरा गर्नु र मेची र कालीलाई सुरक्षित राख्न पनि सकिएन। किन लेख्नु र कविता? छोराछोरी अन्तर्राष्ट्रिय दास बनेका छन्, छोराछोरी अन्तर्राष्ट्रिय दास बनेका छन्। छोरो रगतसँग पैसा साट्छ, छोरी सतीर्थसँग पैसा साट्छे। यो बन्दक प्रथा रोक्न पनि सकिएन। कलम बन्दुक बनेर ठोक्नु पर्थ्यो, त्यसरी ठोक्न पनि सकिएन। रगत बग्यो, देशमा रगत बग्यो निरन्तर। दासहरूको थुप्रोमा उभिएर कैयौं कविताहरू वाचन भए,
कविताले आमाको आँसु पुस्न पनि सकेन, त्यसैले किन लेख्नु र कविता, खै के लेख्नु र कविता। धन्यवाद। कविता शीर्षक छ तिमी कविता। मैले कवितामा ठिङ्ग उभिएर तिमीलाई पनि कविता देखेँ, मैले कवितामा ठिङ्ग उभिएर तिमीलाई पनि कविता देखेँ। तिमीले प्रश्न गर्यौ जिन्दगी कविता हो र? हो त प्रिय जिन्दगी भोक हो, भोक कविता हो। दुख्छ अभावले कुटेर दुख्छ, चोट कविता हो। तिमी भित्रको मान्छे पुरुष तन्त्रमा मरेको छ, तिमी भित्रको मान्छे पुरुष तन्त्रमा मरेको छ। संस्कार रूपी षड्यन्त्रले भरेको छ। कारुणिक कविता बनेर तिमी बोल्छ, अन्याय र असमानताको भेद खोल्छ। कविता परमाणुभन्दा शक्तिशाली अस्त्र हो, सामाजिक रूपान्तरणको शस्त्र हो। रङ्गभेद जातिभेदमा म आरक्षण भन्दै थिएँ, कविताले समानताको शङ्खघोष गरिसकेको थियो। म अप्ठ्यारो मानेर तर्ने जङ्गार खोजिरहेको थिएँ, कविताले भ्रष्टाचार कुल्चिएर मुक्तिको खोला तरिसकेको थियो। कविता इतिहास जान्दछ, वर्तमान र भोलि पनि जान्दछ। निरङ्कुश तानाशाहहरूले मान्छेको रगतमा खेलेको होली पनि जान्दछ। कविताले युद्धसँगै बुद्धता पनि जान्दछ। कालो परम्परा हटाएर सामाजिक शुद्धता पनि जान्दछ। कविता तिमी हो, तिमी भित्रको कथा हो, बन्धन हो। कविता म हो, म भित्रको व्यथा हो, स्पन्दन हो। कविताले सचेतनाको पिङ मचाउँछ, हो पीरहरू पचाउँछ र अप्ठ्यारा जिन्दगीहरू प्राण बनेर बचाउँछ, हो प्राण बनेर बचाउँछ। धन्यवाद। यो रक्सी महात्म्य भनेर मैले यो कविता लेखेको हो। यसमा यो रक्सी, यो लागु पदार्थले चाहिँ एकदम व्यापक रूपमा समाजलाई साह्रै आक्रान्त, पारिवारिक हिसाबमा, व्यक्तिगत हिसाबमा पारेको हुनाले अनि एक दिन मैले यो सोचेर यो लेख्ने विषय यो छनौट गरेँ। यसलाई मैले महात्म्य भनेर जुन एउटा हास्य व्यङ्ग्यात्मक हिसाबको जस्तो पनि पार्नलाई अध्याय भनेर प्रथम अध्याय, द्वितीय अध्याय भनेर लेखेको छु। यो प्रथम अध्यायको अलिकति पाठ गर्न गइरहेको छु। पार्टी पिकनिक चाडपर्वहरूमा फुर्छन् कति बोतल, तिम्रै मगमग बासभित्र सजी चल्छन् ठुला होटल। चल्छन् भाषण गीत फेरि कविता भट्टी प्रतिष्ठानमा, गर्छन् स्वागत मस्किँदै घरिघरि भट्टी पसलले जहाँ। तिम्रो शक्ति अपार भक्तहरूका लीला कति हो कति, पिउने कति अथाह चेतन बिना मर्छन् भई दुर्गति। नेता डाक्टर मन्त्री बन्छ मुखले बोली भयो लगपक, निस्कन्छन् मुखबाट भन्न नहुने अश्लील शब्दाक्षर। पियो मस्त भयो लड्यो जमिनमा निन्द्रा त्यही आउँछ, छोड्छौ फेरि तिमी झसँग बनिँदै बिउजेर शर्मा आउँछ। थरथर काप्दछ हिँड्नलाई सजिलै सक्दैन कमजोर भई, कैयौं दिन बिते यसै तरहले अन्नै नखाई कठै। खोजी गर्दछ भट्टी फेरि तिमीमै आश्रित हौला भने, कौडी छैन तथापि खान्छ त्यही गई बाँकी दिनुहोस् भने। झन्झन गदगद भई पियो कति पियो बिर्सेर आफ्नोपन, देख्दै गो झन सुन्दरी प्रियतमा भट्टी पसल्ने कन। उर्लियो उसभित्र यौन रसको संवेग तातो बने, फैले हात पसल्नेका अधरमा आक्रोश भयो पनि। आए दर्शक नाट्य युद्ध सुरु भयो, संवाद चर्को भयो, थुक्छन् थुक्क भनेर चेतन सबै आगो पनि सल्कियो। हेर्दैछन् कति बाल वृद्ध रमिता, बर्बाद भयो इज्जत। बामे सर्छ उठेर हिँड्न नसकी, बोल्दैछ छाडा अझ। फेर्यो कट्टुमा पिसाब भलले गुन्द्री सनक्कै भिज्यो, उल्टी भो सब पानी पानी मुटु नै
जस्तै मुटु नै निस्कन्छ जस्तै भयो। त्यस्तै हालतमा गयो घर सबै हिलो र माटो सबै। देख्दा हाल बिछट्ट ग्लानि हुन गई रुन्छन् परिवार नै। बोल्नु हुन्न जुरुक्क उठ्छ नमिठास बागवान वर्षा गरी। रक्सीकै भरमा उमेर नपुगी बित्यो सबै जिन्दगी। गर्छिन् प्रेयसी नम्र पाउ पकडी बिन्ती नपिउँ अब। सारा शेष भयो शरीर अझयो रित्तै भयो वैभव। भन्ने गर्दछ खान्न खान्न अब त पक्का प्रतिज्ञा भयो। भोलि पल्ट प्रभात पूर्ण नभई भाटीतिरै अन्मियो। मिठो बोलीसँगै मधुर रसमा भाटी पसल्ने सती। भन्छन् प्यारी बनेर आई नजिकै बस्नुहोस् माइती। मासु रक्सी सलाद फूलसँगमा भटमास चिउराली। तिम्रो सेवन पाई मस्त बनियो संसार नै बिर्सी। खाने अन्न थियो थिएन घरमा आए हुनन् पाहुना। बत्ती बल्न सक्यो सकेन दीर्घको ज्योति उज्यालिकन। विद्या आर्जन गर्नलाई लडिका कापी कलम छैन कि। सोच्नु छैन गृहस्त्रीलाई तन नै फाटेर नाङ्गो छ कि। बाँचेको छ कि छैन इज्जत कतै निष्ठा प्रतिष्ठा यस। बाँचेको छ कि छैन सत्य समता सम्मानको सद्बुध। राखेको छ कि छैन मित्र मुखको अमृत रस रङ्गले। सोच्नु छैन समाजभित्र कसरी जिउँदैछु के ढङ्गले। आउँछन् शुभ चाड पर्व आउँछन् शुभ चाड पर्व। घरमा केही छैन भण्डारमा। घुम्यो मस्त भएर त्यो कुलतमा लागेर अन्जानमा। छोरा छोरी मलिन छन् हृदयकी रानी उदासीनता। पर्खिन्छन् तर भट्टी होटलमा रम्दैछ एक्लै उता।